सबैलाई मेरो न्यानो अभिवादन। आज फेरि म एउटा भिडियो लिएर हजुरहरू समक्ष आइपुगे। भिडियो चाहिँ के हो भनेदेखि आजको भिडियोमा चाहिँ के छ भनेदेखिलाई चाहिँ छोरा अनि मेरो छोराले चाहिँ भने आमा आज बेलुका चाहिँ हामी बाहिर जाउँ ल भन्ने नि त हैन। त्यहाँदेखि चाहिँ म खुसी भएँ, डिनरको लागि जाउँ, अलिकति फ्रेस पनि हुन्छ भन्यो। ओके म पनि रेडी भएँ। अन्त टेबल बुक गर्यो आफैले, नानीले नै गर्यो। त्यहाँदेखि चाहिँ हामी चाहिँ गएको अब उयसमा हैन, साह्रै टाढो होइन, एम्बियन्समा, त्यो बसन्तकुञ्ज एम्बियन्समा मलमा, त्यहाँसम्मकै लागि त्यहीँ नै उयो गरी बुक गरिराख्यो। 8 बजेको बुकिङ थियो, 7:30 मा हामी घरबाट निस्क्यौँ। अनि एकछिनमै हो 10 मिनटको बाटो छ हैन। त्यहाँदेखि चाहिँ हामी चाहिँ त्यहाँ पुग्यौँ। खासै चाहिँ आज चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति नानीको बर्थडे पनि थियो, त्यसै कारणले नानीले नै ट्रिट दिने भनेर चाहिँ गएको, आमा छोरा गएको अब हैन। म पनि खुसी भएर गएँ। अनि हजुरहरू कस्तो हुनुहुन्छ, सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशा राख्दछु। अनि हामी चाहिँ त्यहाँ पुगेर सबसे माथि टपमा चाहिँ फुड कोर्ट छ, त्यहाँदेखि त्यहाँ चाहिँ हामी गएको। त्यहाँनिर चाहिँ चिल्लिजमा थियो हामी चाहिँ जाने, त्यहाँ गयौँ हामी हैन। अन्तखेरि चाहिँ यहाँनिर चिल्लिज राम्रै रहेछ यो पनि। अन्त त्यहाँ चाहिँ हामीले 1 नम्बर बुक थियो, तर हैन अर्को बिचमा बुक रहेछ। अन्त त्यहाँदेखि चाहिँ हामीलाई मन नपरेर कहाँ बस्ने के भनेर डिस्कस हुँदा त्यहाँदेखि फेरि मिलाइ मागेर चाहिँ हामी 1 नम्बर टेबलमा बस्यौँ। अनि 1 नम्बरमा मिलाएर चाहिँ बस्यौँ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, राम्रो लाग्दैछ भने सेयर, सब्सक्राइब अनि लाइक गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। त्यहाँदेखि चाहिँ हामीले स्टार्टर मगायौँ। स्टार्टर मगाएर खायो, इन्जोय गऱ्यौँ, राम्रो रहेछ, ससहरू पनि राम्रो हो। मिठो खाना चाहिँ मिठो लाग्यो, तर फ्राइड मगाएर चाहिँ अलिकति हामीले उयो गरे जस्तो लाग्यो। सबै फ्राइड थियो, ओइली थियो, र पनि हामीले खायौँ, इन्जोय गऱ्यौँ, मजा गऱ्यौँ खाना। किनभने फर्स्ट टाइम त होइन, अब बल्लको धेरै महिना बादमा चाहिँ नानीसँग बाहिर जानु पाउँदा खुसी लाग्यो। पहिला चाहिँ हामी गइरहन्थ्यौँ, अहिले हाम्रो दुईजनाको टाइम टेबल मिल्दैन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हत्तपत्त यस्तो चान्स चाहिँ पाउँदैन भनेर चाहिँ जाउँ भन्ने बेलामा चाहिँ फुरुक्क भएर हिँडिहालेँ म पनि। अनि यही हो रेस्टुरेन्ट चाहिँ, चिल्लिजभित्र चाहिँ यस्तो छ। खानाहरू त राम्रै लाग्यो। त्यहाँदेखि चाहिँ मेन कोर्स चाहिँ तपाईँलाई म देखाउँदिनँ, किनभने चाहिँ साह्रै लामो भिडियो हुन जान्छ। स्टार्टर मेन कोर्सले भुँडी ड्याममै भएर चाहिँ एकछिन 1 राउन्ड घुमौँ ल नानी भनेर चाहिँ हामी घुम्न गयौँ होइन। कहाँ सेल चल्दै रहेछ, के रहेछ हेरौँ, खाना पनि पचाउने भनेर चाहिँ मल 1 राउन्ड घुम्नु पर्यो भनेर चाहिँ हामी घुमेको। अनि हजुरहरूकोतिर कस्तो मौसम छ अहिले बर्खा झरीमा। अनि हामी चाहिँ होम सेन्टरमा पस्यौँ। किन्ने त केही पनि होइन, तर के छ भनेर चाहिँ हामी होम सेन्टरतिर लाग्यौँ। तर होम सेन्टरमा चाहिँ यति दामी सामानहरू छ, होम डेकोरको लागि सबै सामानहरू पाउनुहुन्छ तपाईँले हैन। एम्बियन्सको होम सेन्टर, प्लान्ट्सहरू हेर्नुहोस् त कति राम्रो रहेछ। सबै कुरो राम्रो नि, अब सबै कुरो लैजाउँ जस्तो छ। अब आफ्नो घरमा चाहिने कुराहरू सबै हैन। यहाँ हेर्नु न कति राम्रो प्लान्ट छ। तर यो प्लान्ट चाहिँ प्लास्टिकको हो, तर पनि देख्नु चाहिँ ओरिजिनल। हेर्नुहोस् त कति राम्रो देखेको। यो फुल त झन् कति सुन्दर, यति सुन्दर, ओ माई गड। योहरू चाहिँ सबै प्लास्टिककै हो, तर यो जुन चाहिँ अगाडि देख्नुहुँदैछ नि ग्रिन सानो पटमा चाहिँ त्यो चाहिँ ओरिजिनल हो। यो चाहिँ सबै प्लास्टिकको, कति राम्रो छ हेर्नुहोस् न घरमा सजाउने सामानहरू। अन्त अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ नानीले चाहिँ लास्टमा चाहिँ आमा घरमा पनि केही लानुपर्छ फेरि, त्यहाँदेखि म हट चक्लेट खान्छु भने हैन।
त्यहाँदेखि चाहिँ हामी तल झऱ्यौँ। तल झरेर चाहिँ उसमा पलमा गयौँ। पलमा गएर त्यसले हट चक्लेट खान्छु भनेर हट चक्लेट मगायो। अनि घरमा के लान्छु भनेर चाहिँ त्यसले मगायो। खै के लान्छु भने मलाई थाहा भएन, हालेर ल्याएको थियो। त्यहाँदेखि त्यसले हट चक्लेट खायो। म चाहिँ हेरिरहेँ होइन। मैले खाइनँ किनभने धेरै भएको थियो नि त। अनि यति नै होला भिडियो। बाई बाई, सी यू। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, अलवेज बी पोजिटिभ। बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति। बाई बाई।